हिजो राजनीतिक परिवर्तनका आन्दोलनहरू गर्यौं। अब हामीले अबको अवस्था भनेको चाहिँ आर्थिक परिवर्तनको आन्दोलनमा चाहिँ अब युवा विद्यार्थीहरूले चाहिँ त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ। सरकारले दक्ष जनशक्तिलाई यही देशमा राख्नको निमित्त हामीले पढ्दै कमाउँदै कार्यक्रम ल्याउनुपर्छ भनेर सरकारलाई चाहिँ पटक पटक भनिराखेका छौँ। आज पनि तपाईको चाहिँ फीतिर नपाउँदा फीतिर नसक्दा उसले आफ्नो चाहिँ ज्यान गुमाउनु पर्ने अथवा आत्महत्या गर्नुपर्ने त्यस्तो खालको परिस्थिति छ। नीति बनाऊ, नीति कार्यान्वयन गर्नको लागि हामीसँग के कानुन छैन, कहाँ चाहिँ बाधा अड्चन छ त्यो फुकाउँ, योग्य मान्छेहरूलाई सम्बन्धित ठाउँमा जान दिउँ, ब्युरोक्रेसीबाट सक्दो सहयोग लिउँ। गफ होइन, गरेर खानुपर्छ। गरी खाने शिक्षा हुनुपर्छ। गरी खाने शिक्षा के हो त भने नेपालमा चाहिँ प्राविधिक शिक्षाको आवश्यकता छ। हैन, राताराती ठाउँमा पुग्नको लागि, नेतृत्व गर्ने ठाउँमा पुग्नको लागि जे पनि भनिदिएको छ त्यो पुरा गर्नु छैन। अनि त्यही भएर धेरै निराश भएर अनि जनताहरू पलायन हुने, हैन, म जस्ता युवाहरू यहाँ देशमा चाहिँ सपना देख्न नसक्ने, आश गर्न नसक्ने ठाउँ अब अहिले त सबैले भनिरहेछन् वृद्धाश्रम जस्तो भइसक्यो हाम्रो देश, हैन। म तपाईहरुलाई स्मरण गराउन चाहन्छु, म जनयुद्धमा सहभागी बन्दै गर्दा 14 वर्षको थिएँ। तपाईहरुले बालबालिका प्रयोग गरेको अभियोग पनि लाग्न सक्थ्यो। नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। म प्रस्तुता विद्या तामाङ। आज 59औं विद्यार्थी दिवस मनाइँदैछ। विद्यार्थीको हक हितका लागि पञ्चायत व्यवस्था सुरु भएदेखि विद्यार्थीहरूले आन्दोलन सुरु गरेका थिए, तर पनि आज समस्या भने जिउका तिउ नै छ। विद्यार्थी सङ्गठनहरूले बारम्बार आन्दोलन गरिरहे पनि अझै पनि रोजगारीको अवस्था सृजना नहुनु र गुणस्तरीय शिक्षा नहुनुले विदेशी नै युवाहरूको जनशक्ति बढिरहेको छ। विद्यार्थीहरूको हक हित र देशको समृद्धिको लागि युवावर्गले आवाज उठाउँदै गरेको विगत लामो समयदेखि जनताका जनजीविकासँग रहेका सवाललाई उठाउँदै विद्यार्थीहरूमाझ लोकप्रियता कमाउँदै यो देशको समृद्धिका लागि आन्दोलन र सङ्घर्ष गर्दै विभिन्न ध्रुवमा ध्रुवीकृत भए पनि फेरि पनि एक भएर अगाडि बढ्नुपर्छ भनेर आजको यो एकता दिवसमा सम्पूर्ण नेपालमा भएका वामपन्थी पार्टीका जनवर्गीय सङ्गठनहरू आज एकै ठाउँबाट, एउटै मञ्चबाट हामी फेरि पनि पुनर्जागृतिकरणको अभियान चलाएर यो देशमा फेरि समृद्धि, सुशासन र भ्रष्टाचार मुक्त समाजको परिकल्पनाका साथ फेरि नयाँ किसिमको सिराबाट हामी अगाडि बढ्ने उद्घोषका साथ आजको यो कार्यक्रम मनाइराखेका छौँ। अहिले हामी स्वतः विद्यार्थी भएको नाताले विश्वविद्यालयमा तमाम समस्याहरू छन्। तमाम विकृतिहरूका विरुद्ध लड्दा पनि अझै सकिएको छैन। समस्या कहाँ हो भन्दाखेरि प्रशासनिक समस्याहरू छन्, सुशासनका समस्याहरू छन्, नीतिगत भ्रष्टाचारहरूका समस्या छन्। हो, अब हिजोको ढराले जसरी समाज चलिराखेको छ, अब नवीनतम समाजको परिकल्पना जसरी हामीले गरिराखेका छौँ त्यो सिराबाट साँच्चैकै सम्पूर्ण नयाँ आयामबाट अबको विद्यार्थी आन्दोलनले सोच्नुपर्ने हुन्छ र जसको एउटा स्टेक होल्डरको नाताले प्रत्येक व्यक्तिले आफ्नै तह र तबकाबाट सुशासन समृद्धिको जग नबसल्दासम्म र त्यो अधिकारहरू जनतामाझ प्रत्यारोपण गर्नको लागि जुन विद्यार्थीको चाहिँ अभिभारा हुन्छ त्यो अभिभारालाई हामीले चाहिँ वृहत कार्यक्रमहरू मार्फत लगायत सम्पूर्ण जति पनि अहिले चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गर्छौँ त्यो कार्यक्रमको श्रेय एउटै मात्र हुन्छ, समाज परिवर्तनको निमित्त। त्यो समाज परिवर्तन कहाँबाट हुन्छ भने विश्वविद्यालयबाट। ती विश्वविद्यालयमा पढ्न आउनुभएका तमाम विद्यार्थीहरूलाई हामीले अपग्रेड गराएर यो आन्दोलनको बारेमा बुझाएर, इतिहासको बारेमा बुझाएर वर्तमान र भविष्यको नीतिगत रूपमा विद्यार्थीहरूलाई अगाडि बढाउनको निमित्त हामी सबै हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो आजको मूल विषय। अहिले जसरी अहिलेको सरकारले काम गरिराखेको छ, सुशासन र भ्रष्टाचार विरोधी अभियानमा जसरी सरकार अगाडि बढिराखेको छ, हामी त स्वतै सरकारलाई समर्थन गर्ने र त्यो समाजको परिकल्पना गर्नको लागि युवाहरूले चाहिँ बोल्नुपर्छ, जाग्नुपर्छ भनेर जुन उद्देश्य बोकेर हामीले चाहिँ आन्दोलनमा आफ्नो ऊर्जावान उमेरलाई चाहिँ व्यतीत गरिराखेका छौँ। हामीले सरकारले जुन गर्न खोजेको छ हामी त्यो सपनालाई पुरा गर्नको लागि यो विद्यार्थी आन्दोलनमा हामी लागेका हौँ र जुन हामीले उपलब्धिको मार्ग पहिलाएका थियौँ जो पुरा हुन सकेको थिएन, आज आएर
हाम्रो सर्दै अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा यो कुरा अगाडि बढेको छ। गृहमन्त्रीले जसरी चाहिँ अहिले चाहिँ सुशासन र भ्रष्टाचार मुक्त समाजको लागि कदम अगाडि बढाइराख्नु भएको छ, हामीले चाहेको सुशासनको प्रतिबद्ध संयन्त्र यही नै थियौँ जो आज भइराखेको छ। अहिले विद्यार्थी सङ्गठनमा पनि तमामु विकृतिहरू छन्, त्यो नभएका होइनन्। ती विकृतिहरूलाई पनि हामीले चाहिँ चिर्नु सक्नुपर्दछ। विद्यार्थीभित्र देखिएका कैयौँ असन्तुष्टिहरूलाई चाहिँ मिलाउनु पर्नेछ। नीतिगत भ्रष्टाचारहरूका विषय सङ्गठनहरू पनि पारदर्शी छैनन् भन्ने कुराहरू चाहिँ तमामु विद्यार्थी सङ्गठनमा काम गर्ने विद्यार्थीहरूले उठाइराखेका छन्। तपाईँहरू पत्रकारहरूले भनिराख्नु भएको छ यावत समस्या त अरू छन्, अब यी समस्याहरूलाई चाहिँ पारदर्शी तरिकाले चिरो फार गरेर मात्रै अगाडि नबढ्दासम्म विद्यार्थी आन्दोलन पनि हिजोको तरिकाले अब चल्न सक्दैन। यसलाई चाहिँ नयाँ उपचारात्मक निदान लागेको रोगलाई चाहिँ निदान गरेर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने सबै विद्यार्थीहरूले बुझेका छन्। त्यो हुनु जरुरी छ र अबको नयाँ आउने सम्मेलनहरूमा त्यो भएर एउटा नयाँ चुस्त कमिटीहरू चाहिँ आउनेछ। सरकारले दक्ष जनशक्तिलाई यही देशमा राख्नको निमित्त हामीले पढ्दै कमाउँदै कार्यक्रम ल्याउनुपर्छ भनेर सरकारलाई चाहिँ पटक पटक भनिराखेका छौँ। शिक्षा क्षेत्रमा 20% लगानी पुगाउनुपर्छ भनेर पनि हामी सरकारसँग चाहिँ अपिल गरिराखेका छौँ। अहिलेको सरकारको अर्थतन्त्रको विषयमा तपाईँहरूलाई पनि थाहा छ, कोभिड पछिको र अहिले अर्थतन्त्रको आकारलाई हेर्दाखेरि निकै साँगुरिएको छ। हामीले विद्यार्थीहरूलाई स्वदेशमै जागिर गरेर खाने, आफ्नो सिप दक्ष जनशक्ति उत्पादन गरेर देशमै गरेर खानको निमित्त वैज्ञानिक प्रविधिमित आइसिटी फ्रेन्डली शिक्षाको चाहिँ परिकल्पना गरेका छौँ, जसले हिजोको जस्तो सैद्धान्तिक शिक्षा मात्रै पढाएर मात्रै त्यसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ उत्पादन गर्ने र त्यसले चाहिँ विदेश मात्रै पुगाउने खालको विद्यार्थी उत्पादन गरिराखेको छ। त्यसलाई रोक्नको लागि अब वैज्ञानिक प्रविधिमितक शिक्षा र सिपयुक्त शिक्षा आजको आवश्यकता हो, जुन सरकारलाई हामीले भनिराखेका छौँ। यो छिट्टै सरकारले चाहिँ पालना गर्नुहुनेछ र लागू गर्नुहुनेछ भन्ने हामीलाई त्यो महसुस भएको छ। यो हाम्रो समाजको प्रतिबिम्ब हो। जसरी कुनै पनि कार्यालयको संयन्त्रमा जाँदाखेरि चिनजानको छ अथवा चाहिँ आफ्नो पार्टीको संयन्त्रमा काम गरिरहेको व्यक्ति छ भने स्वभावैले त्यहाँ अरू के अरे सेवाग्राही भन्दा उसको काम छिटो हुने जो परिपाटी हामीले देखिराखेका छौँ, यो समाजको प्रतिबिम्ब हो। यो समाजको प्रतिबिम्बलाई अझै तपाईँको निखारेर ल्याउनुको लागि त्यसलाई चाहिँ रिड्युस गरेर अझै समुन्न समाजको परिकल्पनाका निमित्त नयाँ कर्मचारी संयन्त्र प्रशासन संयन्त्रलाई सुधार्नको लागि हामीले तद अनुरूप काम गर्नुपर्ने अझै कार्यभारहरू पुरा भइसकेका छन्। त्यसलाई त्यो उन्मुख बनाउनको लागि विद्यार्थी सङ्गठनले रोल प्ले गर्नुपर्नेछ। अधिकार प्रत्यायोजनका कुराहरूमा चाहिँ प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। संविधानले भनेअनुसार सुशासनका प्रतिबद्ध भएर भ्रष्टाचार विरोधी कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ। यी विभिन्न कार्यक्रमहरूलाई चाहिँ जनमानसमा लगेर प्रशिक्षण चलाएर अभिमुखीकरण गरेर मात्रै सम्भव हुने भएको हुनाले हामीले ती कार्य गर्ने जुनसुकै पनि विद्यार्थी सङ्गठनमा होस्, कर्मचारी संयन्त्रमा होस् अथवा चाहिँ कुनै न पनि सेक्टरमा काम गरिरहेका आम नेपालीहरूलाई हामीले चाहिँ अपिल गर्न चाहन्छौँ कि कुनै पनि सुशासनको प्रत्याभूति हुनको लागि चाहिँ जुन सिस्टमले भनेको छ त्यो सिस्टमलाई फलोअप गरेर तपाईँहरूले काम गरिदिनु होला भनेर चाहिँ भन्न चाहन्छु। हामीले यसरी पञ्चायत व्यवस्थाको अन्त्य गरी जुन युवा वर्गले आफ्नो हकितका लागि र आफ्नो शिक्षाका लागि यसरी आवाज लडाउँदै आयो र त्यसको आज स्वरूप हामीले जुन एउटा दिवस मनाउँदैछौँ, तर आज पनि जुन समस्या चाहिँ जिउका त्यो देखिन्छ होइन, यहाँले चाहिँ कसरी पहल गरिनु भएको छ? हामीले चाहिँ पछिल्लो चरण जुन खालको विद्यार्थी आन्दोलनबाट विद्यार्थीको आन्दोलनको जगमा चाहिँ हामीले चाहिँ थुप्रै चाहिँ राजनीतिक आन्दोलनहरू सफल गरेका छौँ र त्यो राजनीतिक आन्दोलनको फलस्वरूप आज हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। त्यस कारणले यो चाहिँ तपाईँको विभिन्न खालका चाहिँ राजनीतिक समाज चाहिँ परिवर्तनका आन्दोलनमा चाहिँ विद्यार्थी जहिले अग्रिम मोर्चामै हो। अग्रिम मोर्चामा रहँदै पनि आज फेरि पनि हामीले हेर्दाखेरि तपाईँले प्रश्न गरे जस्तै आज हामी फेरि समाजमा भएका विभिन्न खालका समस्याहरू हामीले जिउका त्यो नै देखेका छन्। त्यस कारणले अब हामीले हिजो राजनीतिक परिवर्तनका आन्दोलनहरू गऱ्यौँ, अब हामीले अबको अवस्था भनेको चाहिँ आर्थिक परिवर्तनको आन्दोलनमा चाहिँ अब युवा विद्यार्थीहरूले चाहिँ त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ। र सँगसँगै आज हामी विद्यार्थी दिवस आज 59औँ चाहिँ वर्ष हाम्रो चाहिँ आज जन्म जयन्ती पनि हो। हामीले जे उद्देश्यका साथ यो हाम्रो सङ्गठनलाई चाहिँ हामीले स्थापना गऱ्यौँ त्यो
उद्देश्य अनुरूप हामीले अझै पनि हाम्रा थुप्रै त्यस्ता खालका विद्यार्थी साथीहरू जसले आज पनि चाहिँ राम्रो शिक्षा आर्जन गर्न सकेका छैनन्, जसले आज पनि तपाईँको चाहिँ फी तिर नपाउँदा फी तिर नसक्दा उसले आफ्नो चाहिँ ज्यान गुमाउनु पर्ने अथवा आत्महत्या गर्नुपर्ने त्यस्तो खालको परिस्थिति छ। हामीले मुलुकमा लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, संविधान ल्यायौँ, संविधानमा हामीले मौलिक अधिकार भनिरहेका छौँ, तर पनि अझै पनि हाम्रा चाहिँ थुप्रै विद्यार्थी साथीहरूले त्यो खालको अधिकारलाई चाहिँ अनुभूत गर्न पाइरहेका छैनन्, जसकारण थुप्रै विद्यार्थीहरू आज चाहिँ खाडी मुलुकमा भनेको युवाहरू खाडी मुलुकमा जानुपर्ने बाध्यता, आज तपाईँका चाहिँ ब्रेन ड्रेनको समस्याहरू छन्। कोही युरोपमा अलिक पैसा भएकाहरू, कोही अस्ट्रेलिया, युएस यस्ता देशहरूमा जानुपर्ने त्यो खालको बाध्यता छ। त्यस कारणले पनि हामीले यो हाम्रो जुन हिजो उद्देश्यका साथ हामीले हाम्रो सङ्गठनलाई चाहिँ स्थापना गऱ्यौँ, आज त्यो उद्देश्य अनुरूप हामी फेरि पनि निरन्तर लागिरहेका छौँ, निरन्तर अगाडि बढिरहेका छौँ। र हाम्रो मुद्दा के हो भने, हाम्रो उद्देश्य के हो, हाम्रो चाहना के हो भने अहिलेको सरकारले, अहिलेको राजनीतिक दलहरूले सबैले अबका हाम्रा युवा साथीहरूलाई चाहिँ अब बाहिर विदेश जानुपर्ने अथवा विदेशको भूमिमा जानुपर्ने त्यो खालको बाध्यताबाट चाहिँ बाहिर निकाल्नको निमित्त यहाँ रोजगारका सृजनाका विषयदेखि लिएर तपाईँका चाहिँ हाम्रै विद्यार्थीहरूलाई आफ्नै देशमा केही गर्न सक्ने त्यो खालको चाहिँ वातावरण निर्माण गर्नेदेखि लिएर आफूले चाहेको जस्तो पढ्ने चाहिँ व्यवस्था गर्नेदेखि लिएर पढ्दै कमाउँदै गर्ने चाहिँ त्यो खालको व्यवस्थाहरूलाई चाहिँ ल्याउनको लागि पनि हामी चाहिँ यो सरकारलाई, अहिलेका राजनीतिक दललाई पनि हामीले चाहिँ अनुरोध गर्न चाहन्छौँ होइन। हामीले अनुरोध गरि पनि रहेका छौँ। हाम्रो चाहिँ पछिल्लो चरणको आन्दोलन पनि त्यही केन्द्रित छ। यहाँले भन्नुभयो जस्तै पछिल्लो समय विदेशी पलायन हुने क्रम बढ्दो छ र एउटा ब्रेन ड्रेनको समस्या चाहिँ एकदम विकराल रूपमा नेपालमा देखिएको छैन। यसलाई रोक्नको लागि नेपालको जुन एउटा आर्थिक क्षेत्र सबल हुनुपर्ने हो त्यो त अवश्य नै छैन। यसलाई चाहिँ यहाँहरू सबैले युवावर्गले कसरी पहल गरिरहनु भएको छ? मैले अघि पनि भन्यौँ, हामीले यहाँ हाम्रो समस्या नै के छ भने हाम्रो चाहिँ अहिलेको हामीले समाजवाद उन्मुख भनेर हामीले संविधानमा भनिरहेका छौँ, तर समाज उन्मुख चाहिँ भनिरहँदा हामीले त्यो आधार तयार गरेछौँ कि छैन भन्ने कुरा मुख्य कुरा हो। त्यस कारणले हामीले त्यो आधार तयार गर्नुपर्ने आजको हाम्रो मुख्य दायित्व पनि हो, जिम्मेवारी पनि हो। त्यस कारणले हामीले चाहेको जस्तो शिक्षा, मैले डक्टर पढ्न चाहन्छु अथवा मेरो क्षमतालाई, मेरो योग्यताले भ्याउँछ भने मैले यहीँ आफ्नै देशमा चाहिँ मैले त्यो विषय पढ्नको लागि चाहिँ मैले त्यो खालको वातावरण चाहिँ राज्यले मलाई निर्माण गर्नु पर्यो। मैले त्यो मात्र होइन, मैले आज चाहिँ तपाईँको चाहिँ आज हामीले चाहिँ युनिभर्सिटीहरूमा चाहिँ पढाइरहेका विषयहरूले पढ्दै गर्दाखेरि हामीले आज चाहिँ मात्र पढ्ने अथवा सर्टिफिकेट मात्रै चाहिँ उत्पादन गर्ने, सर्टिफिकेट मात्रै चाहिँ लिने, तर त्यो चाहिँ तपाईँको रोजगारको निम्ति त्यो चाहिँ अब्बल नहुने गुणस्तर शिक्षाको चाहिँ हामीले अहिले देख्दाखेरि गुणस्तर शिक्षाको पनि हामीलाई चाहिँ आवश्यकता छ, त्यो देखिरहेका छैनन्। हामीले अहिले विश्व प्रतिस्पर्धा गर्ने खालको शिक्षाको कुरा पनि गरिरहेका छौँ, समाजवादी शिक्षाको कुरा गरेर चाहिँ त्यो खालको शिक्षाहरू पनि नभएको र अलिकति व्यवहारिक शिक्षा, अझ अब तपाईँको भन्नुहुन्छ भने रोजगारसँग जोडिने शिक्षा, अझ तपाईँ भन्नुहुन्छ भने तपाईँको प्राविधिक शिक्षा अहिले यत्रो चाहिँ मार्केट प्राविधिक कुराहरूमा छ, तर हामी आज आइटीका दुनियाँमा, यो प्राविधिक दुनियाँमा चाहिँ हामी कता छौँ त भन्दाखेरि आज हामी त्यहाँ चुकिरहेका छौँ कि भन्ने कुरा हो। त्यस कारण राज्यले, मैले अघि पनि भने, हामीले विदेश किन जान्छन् त मान्छे भन्दा पढ्दै कमाउँदै पनि गरिरहेका छन्। पढ्दै कमाउँदै गरिरहेको अवस्थामा हामीले नेपालमा पनि हामीले पढ्दै कमाउँदै चाहिँ गर्ने खालको नीति जुन हामीले अहिले पछिल्लो चरण हामीले त्यो आन्दोलन मुद्दाको रूपमा हामीले स्थापित गरेका थियौँ, त्यो कुरालाई चाहिँ अलिकति चाहिँ राज्यले त्यो कुरालाई ध्यान दिएर चाहिँ हामीले हाम्रो विद्यार्थीलाई कम्तीमा हाम्रा राम्रा ब्रेन भएका युवाहरूलाई चाहिँ हाम्रो देशमा रोक्न पायो भने यो देशको समृद्धि छ। नभए नेताहरूले गरेका भाषणमा मात्रै यो चाहिँ हाम्रो देशको समृद्धि चाहिँ रहने भयो भन्ने कुरा नै मैले यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। यहाँले अघि भन्नुभयो चाहिँ देश समाजवादतर्फ उन्मुख गर्नुपर्छ भन्दै गर्दाखेरि अझै पनि गुणस्तरीय शिक्षा त पाएका छन्, तर पनि नातावाद र कृपावादको कारणले उनीहरूले चाहिँ आफ्नो अवसरअनुसारको जबहरू नपाएको अवस्था छ होइन। यसलाई चाहिँ हामीले कसरी निर्मूल गर्नुपर्छ? हजुर, अब हामीले चाहिँ यो पनि समस्या छ। पछिल्लो चरण हामीले देख्यौँ तपाईँको चाहिँ त्यस कारणले पनि अहिले तपाईँको चाहिँ सुशासन कायम गर्नको निमित्त अहिलेको सरकार सत्ता चाहिँ लागिरहेको छ भन्ने कुरा, त्यस कारण हामी सलाम पनि व्यक्त गर्न चाहन्छौँ, स्वागत पनि गर्न चाहन्छौँ होइन। हामीले चाहिँ जुन ढङ्गले चाहिँ पछिल्लो चरण नेताका वरिपरिका कर्मचारीका चाहिँ विशिष्ट कर्मचारीहरूका वरिपरिका आफ्ना मान्छेले मात्रै तपाईँको जुन खालको नीतिगत ढङ्गले भ्रष्टाचार गरेको हामीले त्यो पनि देख्यौँ। आफ्ना मान्छेलाई मात्रै, वरिपरिका मान्छेलाई मात्र अवसर दिने कुराहरू हामीले देख्यौँ। यो कुराको चाहिँ हामी सख्त विरोधी छौँ। हामीले यो कुरा होइन, प्रतिस्पर्धा, खुला प्रतिस्पर्धा गरेर सबै कुरा चाहिँ तपाईँको चाहिँ बजारमा चाहिँ त्यो कुरालाई ल्याएर चाहिँ त्यहाँबाट प्रतिस्पर्धा गरेर सक्षम मान्छेलाई चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने कुरा नै हो हाम्रो कुरा, मूलत कुरा।
अब शैक्षिक गुणस्तरको कुरा गरिरहँदाखेरि त्रिवेणीले अझै पनि कतिवटा नतिजा प्रकाशित गर्न बाँकी नै रहेको छ होइन। यसमा चाहिँ अब जुन एउटा विद्यार्थीले आश गर्ने भनेको आफ्नो परीक्षाफल र नतिजा हुन्छ। अब यसमा पनि अझै ढिलाइ हुँदाखेरि अब सम्पूर्ण राज्य संयन्त्र नै अलिकति चुप हुने भएर युवावर्ग पनि त अलिकति चिन्तित हुने भए यसलाई चाहिँ हामीले कसरी अगाडि सञ्चालन गर्न सक्छौँ? हामीले चाहिँ हिजोदेखि निरन्तर हाम्रो सङ्गठनको मुद्दा के हो भने हामीले जहिले पनि तपाईँका चाहिँ विश्वविद्यालयहरूमा विश्वविद्यालयका पदाधिकारीहरू खुल्ला ढङ्गले प्रतिस्पर्धा गरेर चाहिँ विश्वविद्यालयका तपाईँको पदाधिकारी नियुक्त हुनुपर्छ भन्ने कुरा हामी चाहिँ त्यसको वकालत निरन्तर हामीले गरिरहेका छौँ। तर यो हाम्रो अहिलेको संरचना कस्तो छ भने जो सरकारमा छन् जो सत्तामा छन् उनका पोलिटिकल पार्टीसँग आस्था राख्ने विचार राख्ने कार्यकर्ताहरूलाई चाहिँ पोलिटिकल नियुक्ति दिएर चाहिँ भिसी बनाउने तपाईँका त्यहाँका रजिस्ट्रार बनाउने जसले गर्दाखेरि सक्षम चाहिँ तपाईँका चाहिँ विश्वविद्यालय चलाउने सञ्चालकहरू नपाएको कारणले गर्दा आज हामीले चाहिँ थुप्रै त्रिवीमा त्यस्तै खालको समस्याहरू हामीले देखिरहेका छौँ। हामीले तपाईँको परीक्षाफल चाहिँ तपाईँको चाहिँ समयमा छैन, तपाईँको नतिजा तपाईँको परीक्षा समयमै छैन। त्यसपछि आएर तपाईँ भन्नुहुन्छ नि प्रश्न उत्तरहरू चाहिँ बाहिर प्रकाशित हुने अनि यस्ता खालका तपाईँका थुप्रै हाम्रा चाहिँ देशभरिबाट अहिले देश मुलुक सङ्घीयतामा गइसक्यो र पनि देशभरिका चाहिँ विद्यार्थी साथीहरू आएर बल्खुमा चाहिँ बिचरा उहाँहरू चाहिँ दिनानुदिन आएर चाहिँ त्यहाँ सर्टिफिकेट लिनुपर्ने बाध्यता भने चाहिँ हामीले यी तमाम खालका समस्याहरूको विरुद्धमा चाहिँ हामीले चाहिँ आन्दोलन गरिरहेका छौँ, हामीले चाहिँ भनिरहेका छौँ, वकालत गरिरहेका छौँ र अब हामी चाँडै नै सङ्गठित ढङ्गले संयुक्त विद्यार्थीहरू मिलेर यो विषयमा चाहिँ हामीले जिहाद नै छेड्ने गरी यसलाई चाहिँ तपाईँको चाहिँ नतिजामै ल्याउने गरी चाहिँ विद्यार्थीलाई चाहिँ अनुभूत हुने गरी हामीले चाहिँ आन्दोलन गर्ने चाहिँ हाम्रो योजना पनि बन्दैछ र हामी चाँडै नै यो कुरामा अगाडि बढ्छौँ। आज हामी यसरी जुन एउटा पञ्चायती व्यवस्थामा युवावर्गले आफ्नो शिक्षा र हकहितको लागि यसरी लडेर आज जुन स्वरूपको रूपमा हामीले यसरी विद्यार्थी दिवस मनाउँदैछौँ होइन, अझै पनि समस्याहरू पनि चाहिँ जिउका त्यो देखिन्छ होइन। विद्यार्थी जुन युवावर्ग छ उनीहरू विदेशी क्रम पनि पर्दो छ र कतिपय स्थानमा उनीहरूले चाहिँ शैक्षिक चाहिँ मौलिक हक हो तर पनि नपाएको अवस्था छ होइन। यसमा चाहिँ अब हामी सबैले कसरी पहल गर्नुपर्छ? विद्यार्थी एकता दिवसको सन्दर्भमा यो एकताको सन्देश जुन बोकेको छ यसलाई हामीले चाहिँ कायम राख्दै नयाँ युगको सापेक्षतामा हामीले यसमा नयाँ आयामहरू थप्नुपर्ने छ। हिजोको दिनमा अलि व्यवस्था विरुद्ध एक ठाउँमा आएर जसरी लडेका थिए, जुन आहुति बलिदानी भएको थियो, अब त्यो व्यवस्था छैन, अहिले निरङ्कुश व्यवस्था छैन, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। तर यो व्यवस्थाभित्र आम जनताले विशेष गरी युवाहरूले चाहिँ सपना देख्न नसकेको अवस्था छ। यहीँ भविष्य देख्न नसक्नु र बाध्य भएर पलायन हुनुपर्ने जुन अवस्था छ, त्यसकारण हामीले गम्भीर रूपमा हाम्रा चाहिँ आर्थिक सङ्कट यसको समाधान निकाल्नु छ र राजनीतिक रूपमा हामीले जे उपलब्धि पायौँ त्यसको रक्षा गर्दै अब त्यतिले मात्रै पुगेन। यसलाई दिगोसँग टिकाउनको निम्ति हामीलाई बलियो एउटा आर्थिक संरचना चाहिएको छ। त्यसको निम्ति चाहिँ हामी एकजुट हुने बेला चाहिँ आइसकेको छ। वास्तवमा एकदम ढिलो भइसकेको छ र यसलाई बलियो पार्ने भनेको चाहिँ एक त रोजगारी सृजना नै हो, तर सँगसँगै यो सुशासनको मुद्दा पनि अहिले झन् आजको दिनमा एकदम पेचिलो बनेको छ। त्यसकारण सुशासन कायम गरेर सेवा प्रदायक निकायहरूलाई पनि चुस्त दुस्त बनाउनको लागि एक ठाउँमा आउनु छ र विद्यार्थीहरूकै हकमा कुरा गर्ने हो भने हाम्रो पहुँचको कुरा छँदैछ। आम रूपमा सबैको पहुँच छैन, गुणस्तरीय शिक्षामा झन् धेरैको पहुँच छैन र हामीले कस्तो शिक्षा कसको निम्ति केका लागि भन्ने कुरा अझै पनि अनुत्तरित छ। यो चाहिँ दुर्भाग्यपूर्ण छ। यी गम्भीर कुराहरूमा पनि विद्यार्थी साथीहरू एक ठाउँमा आएर चाहिँ जवाफ दिनुपर्ने अभिभावना बोकेका छौँ। अब राज्यको संयन्त्रलाई हामीले बारम्बार भनौँ न देशमा रोजगारीको अवस्था सृजना गर्नुपर्छ, युवावर्गलाई चाहिँ यहीँ रोक्नुपर्छ होइन, जुन एउटा विदेश पलायन हुने क्रमसँगै बेनड्रेनको कुराहरू पनि उठिरहेछ, रोक्नुपर्छ भनिरहन्छौँ तर त्यो सधैँ एउटा आन्दोलनमा मात्रै सीमित हुन्छ। अब चाहिँ हामीले कसरी एउटा सशक्त रूपमा त्यसलाई पहल गर्न सक्छौँ? आन्दोलनको आवश्यकतै होइन, यसको लागि नीति बनाऊ। नीति कार्यान्वयन गर्नको लागि हामीसँग के कानुन छैन, कहाँ चाहिँ बाधा अड्चन छ त्यो फुकाउँ, योग्य मान्छेहरूलाई सम्बन्धित ठाउँमा जान दिउँ, ब्युरोक्रेसीबाट सक्दो सहयोग लिउँ। यसको निम्ति यो कारण नहुँदाखेरि आन्दोलन गर्ने हो, दबाब दिने हो। नीतिगत कुरामा नै हाम्रो पहिला ध्यान गइरहेको छैन अनि खालि आन्दोलन प्रतिपक्षीको भूमिका मात्रै जानु चाहिँ त्यति उपयुक्त म ठान्दिनँ। अब हामी युवावर्गले पनि आफ्नो जुन हामी माइन्डसेट गरेर हुन्छौँ, अब देशमा केही गर्ने अवस्था छैन, एउटा निराशा बोकेर अब चाहिँ विदेशै पलायन हुनुपर्छ होइन। सक्नेले युरोप जान्छन्, नसक्नेले खाडी मुलुक जान्छन्। तर हामी आफू स्वयंले पनि के गर्न जरुरी छ जस्तो लाग्छ यहाँलाई?
हामीले त जे ठाउँमा हामीले जिम्मेवारी लिएर बसेका छौँ त्यसलाई इमान्दारितापूर्वक गम्भीरतापूर्वक निर्वाह गरौँ। जो विधायक बनेर जानुभएको छ त्यहाँ केन्द्रित हौँ। राम्रो कानुनमा होइन तपाईँहरूले बनाउनुहोस्, संशोधन गर्नुहोस्, पारित गर्नुहोस्, तीव्र गतिमा गर्नुहोस्। जो कार्यान्वयन गर्ने निकायमा हुनुहुन्छ सङ्घ, प्रदेश र स्थानीयमा त्यहाँ पुग्नुभएका नेतृत्वहरू काम गरेर देखाउनुहोस्। र त्यहाँबाट पनि हुन नसक्ने कामहरू त्यहाँ यदि असहज छ परिस्थिति, काम गर्न नसक्ने अवस्था छ भने पारदर्शी ढङ्गबाट बाहिर ल्याउनुहोस्। हामी छौँ साथमा आवाज उठाउनको निम्ति होइन। र आम जनतामा पनि के यति धैर्यता बाँधेर बस्नु, हेर्नु अहिलेसम्म धेरै धैर्य भएर बस्नु भएको छ नेपालीहरू। यो कुन बेला यो धैर्यताको बाँध फुट्ने हो थाहा छैन। त्यसकारण अहिलेसम्म त धेरै साथ दिइरहेका हुन् जनताले। मूलत राजनीतिक नेतृत्वबाट सपना देख्ने होइन, यहाँ आशा छ गर्न सक्छौँ, तात्कालिक रूपमा हामीले यी कामहरू गर्न सक्छौँ। कतिपय कामहरू अलि दीर्घकालीन होइन प्रकृतिका हुन्छन्, हामीले यति अवधिभित्र पुरा गर्नेछौँ भनेर खुलस्त रूपमा भन्यो भने जनताले साथ दिन्छन्। यहाँ त ढाँट्ने काम हुन्छ होइन। राताराति ठाउँमा पुग्नको लागि, नेतृत्व गर्ने ठाउँमा पुग्नको लागि जे पनि भनिदिएको छ त्यो पुरा गर्नु छैन। अनि त्यही भएर धेरै निराश भएर अनि जनताहरू पलायन हुने होइन। म जस्ता युवाहरू यहाँ देशमा चाहिँ सपना देख्न नसक्ने, आश गर्न नसक्ने ठाउँ अब अहिले त सबैले भनिरहेछन् वृद्धाश्रम जस्तो भइसक्यो हाम्रो देश होइन। अब यसलाई रोक्नको निम्ति त यो त एउटा नेसनल इमर्जेन्सी नै भइसक्यो नि। त्यसको लागि एउटा दृढ इच्छा शक्ति हुनु पर्यो, गर्न नसक्ने भन्ने केही पनि छैन। त्यो चाहिँ हामीमा पनि हुनु पर्यो एकदम। हामीले साथ दिने, हामीले आफ्नो ठाउँबाट हामीसँग भएका आइडियाहरू होइन, विचारहरू हामीले सम्बन्धित ठाउँमा राख्ने, हामी जहाँ जहाँ छौँ र आफूले पाएको जिम्मेवारी। यहाँ त नेतालाई आदित्यले मात्रै होइन कि हामी जहाँ जहाँ छौँ हामीले पाएको जिम्मेवारी। तपाईँ अब पत्रकार हुनुहुन्छ होइन, म एउटा राजनीतिक कर्मी पनि छु, म पढाउँछु पनि। हामी सबैले आफ्नो क्षेत्रमा राम्रो काम गरेर देखाउन। अनि यो खालको एउटा सबै मिलेर गर्ने एकीकृत ऊर्जाले पनि अलिकति सकारात्मकता ल्याउँछ भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यो लाग्छ है। नेपालमा चाहिँ शिक्षाको गुणस्तरमा धेरै कमी छ होइन। हामी सैद्धान्तिक शिक्षामा चाहिँ लागिरहेका छौँ, तर व्यवहारिक शिक्षा चाहिँ अझै पनि कमी छ। अब यसलाई चाहिँ हाम्रो तर्फबाट र सरकारले पनि कसरी अबका दिनमा चाहिँ पहल कदमी लिनु पर्ला? नेपालको शिक्षा शैक्षिक क्षेत्रमा अब तत्काल चाहिँ हाम्रो शिक्षा ऐन आउने कुरा छ, जो 2075 ड्राफ्ट बनेको जो शिक्षा ऐन छ। यो शिक्षा ऐनमा के लेखिनुपर्छ भने नेपालको हरेक वर्गले, तपाईँको सामान्य वर्गदेखि लिएर उच्चतम वर्गका मान्छेहरूले पढ्न सक्ने शिक्षा चाहिँ नेपालमै शिक्षा ऐनमा चाहिँ इन्क्लुड हुनुपर्छ, शिक्षा ऐनमा चाहिँ निर्धारण गर्नुपर्छ, त्यो शिक्षा ऐनमा लेखिनुपर्छ। त्यसैले अहिलेको एकता दिवस, विद्यार्थी एकता दिवसले के सन्देश दिनुपर्छ भने नेपालको शिक्षा ऐन नेपाली जनता, सामान्यभन्दा सामान्य जनताहरूले पढ्ने अथवा म के भन्छ गरी खाने शिक्षा, जो कि श्रममा आधारित, जो कि माटोमा खेलेर नेपालमा चाहिँ सुन फलाउन सकिन्छ भनेर नेताहरूले भन्ने गर्छन्। नेपालको शिक्षा यस्तो हुनु पर्यो कि नेपालको माटोमा खेलेर सुन फलाउने शिक्षा चाहिँ के भनेपछि त्यो शिक्षा करिकुलम, त्यो शिक्षा चाहिँ ऐन बन्नुपर्छ, त्यो कार्यान्वयन हुनुपर्छ भन्ने यो अहिलेको विद्यार्थीको एकता दिवसले यो सन्देश र दबावमूलक कार्यक्रम, दबावमूलक चाहिँ के भनेपछि सन्देश अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई, शिक्षा मन्त्रीज्यूलाई हामी यहाँबाट के भन्न चाहन्छौँ भने यो गरी खाने शिक्षा चाहिँ नेपालमा, जस्तै प्राविधिक शिक्षा यस्तो शिक्षा हो जो कि एउटा मिस्त्री काम गर्ने मान्छेलाई पनि यो शिक्षाले चाहिँ सम्मान दियोस्, जो कि एउटा चाहिँ मिस्त्री काम गर्ने मोसनलाई पनि शिक्षाको एजुकेसनको एउटा भ्यालुएट सर्टिफिकेट दियोस्। जस्तै पिएचडी डक्टर, मिस्त्री काम गर्ने मान्छे वो आफ्नो सेक्टरमा क्वालिफाइड छ, उसलाई सम्मान दिनुपर्छ लेभल 8 सम्मको। जस्तै मैले यो अहिले मेरो चाहिँ म सङ्गठनको अखिल क्रान्तिकारीको सिटी राष्ट्रिय समितिको अध्यक्ष भएको नाताले मैले अन्तर्क्रिया कार्यक्रम पनि गरेको थिएँ, सेमिनार पनि चलाएको थिएँ। प्राविधिक शिक्षा नेपालको चाहिँ गरी खाने शिक्षा हो। हरेक वर्गले चाहिँ लिन पाउनुपर्छ, त्यो शिक्षा चाहिँ आर्जन गर्न पाउनुपर्छ भन्ने कुरा अभियान हामीले चालेका छौँ। त्यसैले नेपालको शिक्षा शैक्षिक गुणस्तर र प्रभावकारी बनाउनको लागि त पहिला त मन्टेसरी शिक्षा चाहिँ राम्रो हुनुपर्छ। हरेक चाहिँ सामुदायिक विद्यालय हामी सुधारात्मक चाहिँ अहिले सामुदायिक विद्यालय नै मन्टेसरी शिक्षा नै हाम्रो कमजोर छ। त्यहाँ चाहिँ टर्टका ट्रेडिङहरू
प्रोफेसनल ट्रेनिङहरू सञ्चालन गर्नुपर्छ। हरेक शिक्षालयमा त्यहाँ चाहिँ अनुगमन मोनिटरिङ हुनुपर्छ। यो अहिले मोनिटरिङको आवश्यकता पनि हो, किनकि मान्छेहरूले के भन्छन् भने हामी विद्यार्थी हामी पनि मोनिटरिङ गर्ने हो, हाम्रो विद्यार्थी सङ्गठन भनेको पनि मोनिटरिङ गर्ने, दबाब दिने, सम्बन्धित निकायलाई चाहिँ गुणस्तर खस्कियो, गुणस्तर शैक्षिक गुणस्तर उन्नति के अरे सुधार हुनुपर्छ भनेर हामीहरूले हरेक चाहिँ संस्था सञ्चालक युनिभर्सिटी हरेक सम्बन्धित निकायले हामीले भन्छौँ। त्यसैले हरेक सेक्टरमा चाहिँ के हुनु पर्यो भने प्रविधि मात्रै अहिले चाहिँ 22औं अब 21औं होइन, हामी 22औं शताब्दीतिर हामी चाहिँ लम्किँदैछौँ। त्यो चाहिँ संसारलाई चाहिँ प्रतिस्पर्धा गर्ने शिक्षा के हो त भने गफ होइन, गरेर खानुपर्छ, गरी खाने शिक्षा हुनुपर्छ। गरी खाने शिक्षा के हो त भने नेपालमा चाहिँ प्राविधिक शिक्षाको आवश्यकता छ। प्राविधिक शिक्षा कस्तो प्रकारको भने प्राविधिक शिक्षा मोन्टेसरी के अरे मोसनलाई मिस्त्री कामलाई पनि प्राविधिक शिक्षामा हामीले राखेका छौँ। त्यो मात्रै होइन, प्लम्बिङ गर्ने मान्छेले 8 लेभलसम्म मैले राम्रो प्लम्बरको काम गर्छु, यो चाहिँ हरेक धारा 15हरूलाई त्यो सेक्टरमा ऊ विज्ञ छ भने उसलाई PhD को चाहिँ प्रमाणपत्र दिनुपर्छ। शिक्षा क्षेत्रले सम्मान दिनुपर्छ। हरेक सेक्टरको शिक्षा क्षेत्र यो स्कुल गएर मात्रै होइन, हरेक चाहिँ सिक्ने प्र्याक्टिकली प्रयोगात्मक शिक्षालाई चाहिँ के भने चाहिँ मान्यता सम्मान दिने समाजमा त्यो दृष्टिकोणहरू हामीले चाहिँ के भने चाहिँ अभियानको रूपमा यो के अरे चाहिँ यो चाहिँ विद्यार्थी दिवस मार्फत यो सन्देश के दिन चाहन्छु भने हरेक चाहिँ मान्छेहरू हरेक मान्छे हरेक पेसामा चाहिँ शैक्षिक क्षेत्र यो यस्तो सेक्टर हो कि मैले के अरे चाहिँ लेबर काम गर्छु अथवा मैले चाहिँ एउटा चाहिँ ग्यारेजको काम गर्छु, एउटा चाहिँ इलेक्ट्रिसियनको काम गर्छु, उसलाई चाहिँ उहाँ क्याम्पस लेक्चर हुनुहुन्छ उहाँलाई मात्रै सम्मान गर्नुपर्छ भन्ने होइन, ऊ इलेक्ट्रिसियनलाई पनि सम्मान दिनुपर्छ, यो मिस्त्री काम गर्नेलाई पनि सम्मान दिनुपर्छ। अर्को कुरा के भने एग्रिकल्चर एसिस्टेन्ट छ ऊ मान्छे, तर BSc गरेछ, BSc गरेलाई सम्मान बढी, एग्रिकल्चर गरेलाई कम भन्ने होइन। ऊ एग्रिकल्चर एसिस्टेन्ट गरेको मान्छेलाई जति समाजमा हेर्ने दृष्टिकोण चाहिँ हामीलाई समान हुनुपर्छ, त्यस्तै सबै हरेक सेक्टरको शैक्षिक सेक्टरलाई हेर्ने सम्मान हुनुपर्छ। यो मैले चाहिँ के भने चाहिँ यो दिवस मार्फत एउटा सन्देश दिन चाहन्छु। देशैभरि संसारभरिका सम्पूर्ण साथी सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीलाई के भन्न चाहन्छु भने त्यो हेर्ने दृष्टिकोण हामीले चाहिँ पहिला बदलौँ, यो हाम्रो महाअभियान विद्यार्थी महाअभियानमा सबैले जुटौँ भन्ने चाहन्छु। यहाँले भने जस्तै नेपालमा सैद्धान्तिक सँगसँगै व्यवहारिक शिक्षाको आवश्यकता छ, त्यसमा पनि प्राविधिक शिक्षा चाहिँ एकदमै आवश्यकता छ र सबै जुन हामीले कामहरू गर्छौँ त्यसलाई चाहिँ समान रूपले सरकारले र सबैले पनि हेर्न जरुरी छ। त्यसो भएको खण्डमा चाहिँ उनीहरू पनि स्वरोजगार भएर यहीँ बस्न सक्छन्। हो, त्यो भन्दा पनि मूलत कुरा के हो भने जस्तै बीकीपर मौरी पालनबाट म अत्याधिक संसारकै सबैभन्दा उत्कृष्ट मौरी पालन गर्ने विद्यार्थी हाम्रो देशले उत्पादन गरोस्। संसारको सबैभन्दा उत्कृष्ट मह चाहिँ नेपालमा पाउँछ, त्यसैले त्यस्तो प्राविधिक विद्यार्थीको आवश्यकता हो। अहिले सबैभन्दा इजरायलमा त्यो मरुभूमिमा जस्तै साउदीमा कस्तो खाडी मुलुकमा जहाँ बालु भएको ठाउँमा हामीले चाहिँ संसारभरिलाई तरकारी दिने चाहिँ साउदीले दिन्छ भने नेपालमा त उर्वर जमिन छ, यसलाई सदुपयोग गर्ने चाहिँ के भने चाहिँ विद्यार्थी के अरे चाहिँ हामीलाई चाहिँ जनशक्ति चाहिएको छ, यो सदुपयोग गर्ने चाहिँ प्राविधिक चाहिएको छ। त्यो प्राविधिक कस्तो प्रकारको भने दक्ष, जस्तै म एउटा इक्जाम्पल दिन्छु। म 5 क्लास पढेको छु तर मेरो उमेर गइसक्यो, मेरो घरको आर्थिक अवस्थामा पुग्दैन, तर मैले एग्रिकल्चर एसिस्टेन्ट पढेर अथवा चाहिँ म बीकीपर मौरी पालन सम्बन्धी म विज्ञ बन्न चाहन्छु, अथवा विज्ञ बने म, तर विज्ञ बन्यो भने हेर्ने दृष्टिकोण चाहिँ चेन्ज हुनु पर्यो भन्ने हो। तर हेर्ने दृष्टिकोण नै यो देशमा के छ भने क्याम्पसको प्रोफेसरलाई मात्रै मास्टर उहाँ चाहिँ सर हो, तर सामान्य लेबर काम गर्ने मान्छेलाई चाहिँ यो उहाँ चाहिँ काम गर्ने मान्छे हो, उहाँ अलिक कमजोर हो, उहाँ अलिकति सानो मान्छे हो भन्ने दृष्टिकोण छ। यो चाहिँ सफा हुनुपर्छ। अहिलेको विद्यार्थी आन्दोलनले दुईवटा कुरा हेर्नुपर्छ, एउटा समानताको विषयमा, अर्को कुरा मान्छे गुणस्तर। अघि भन्नुभएको थियो मैले, गुणस्तर हुनको लागि के गर्नुपर्छ त? गुणस्तर हुनको लागि के गर्नुपर्छ? मोन्टेसरी शिक्षादेखि लिएर तपाईँको हाम्रो PhD लेभलसम्मको शिक्षालाई चाहिँ मोनिटरिङ गर्ने, त्यसलाई गुणस्तर कहाँनिर खस्केको छ, कहाँनिर चाहिँ नीति नियमका कुराहरू छन्, निर्देशिकाहरू कहाँनिर चेन्ज गर्नुपर्ने छ, कुन युनिभर्सिटीमा के भइराखेको छ, यो राज्य संयन्त्र हरेक निकायमा बसेका हरेक सेक्टरमा बसेका चाहिँ के भनेपछि सम्बन्धित निकायहरूले चाहिँ
जुझारु के अरे उजागर हुन जरुरी छ। आजको दिन एउटा गौरवको दिन हो। आजको दिन एउटा परिवर्तनको झन्डा बोकेको दिन हो। त्यसो भएको कारणले गर्दाखेरि जतिखेर विद्यार्थी आन्दोलन जयतु संस्कृतिबाट सुरु भएको विद्यार्थी आन्दोलन त्यति नै बेला जानियाहरूका विरुद्धमा गङ्गालालले त्रिचन्द्र क्याम्पसबाट उठेर राणाहरूलाई हुङ्कार दिँदै त्यसको राणाको कालरात्रिका विरुद्धमा बोलेको विद्यार्थी आन्दोलन 2022 जेठ 1 गते यही कलम र तारा अङ्कितसँग साइनो गाँच्दै यहाँ उभिएको छ। आज अत्यन्तै खुसी र हामी हर्षले पनि एउटा सीमाभन्दा माथि छौँ। हाम्रा आदरणीय नेताहरू यहाँ हुनुहुन्छ। हिजो 2022 सालमा जेठ 1 गते जुन अखिल थियो त्यही अखिल आजको दिनमा निर्माण गर्न हामी चाहिरहेका छौँ। हामी त्यही एउटा अखिल, त्यही एकताको अखिललाई आज निर्माण गर्न चाहिरहेका छौँ। त्यो अखिल के आज विभक्त हुन सक्छ? यो कलम र तारा अङ्कित झन्डा के विभक्त हुन सक्छ? विद्यार्थीले हामीलाई प्रश्न गरिरहेका छन् र भनिरहेका छन्। विद्यार्थीका अगुवाहरू, विद्यार्थीका नेताहरू र पार्टीसँग रहेका विचारको ऐक्यबद्धता जनाउनेहरू, तिमीहरूले एकचोटि भुइँको कुरा सुन, एकचोटि कलेजको कुरा सुन, एकचोटि भूगोलको कुरा सुन। यो अखिललाई एक ठाउँमा राख भनेर हामीलाई अपिल गरिरहेका छन्। त्यसो भएको कारणले आज प्रण गर्ने दिन हो, साहस गर्ने दिन हो, दृढता व्यक्त गर्ने दिन हो। हामीले भन्ने दिन हो कि हामी यो अखिलको झन्डालाई विभक्त गर्न चाहदैनौँ, एकताको सूत्रमा बाँध्न चाहन्छौँ। यसका निम्ति देशभरि यही आवाजलाई बुलन्द गर्न चाहन्छौँ। यो आजको दिन ऐतिहासिक दिन हो। हामीलाई यो बाटोमा हिँडाउने ती महान अग्रजहरू, ती जसले हामीलाई यो बाटोमा ल्याउनु भयो, परिवर्तनको झन्डा बोक्न सिकाउनु भयो, जसले आज समुदायको अधिकारका निम्ति दबाव र जागरण र प्रतिपक्ष आन्दोलनको भूमिका निर्वाह गर्न सिकाउनु भयो। त्यस्तै गरी पार्टीभित्र पनि कहिलेकाहीँ देखिएका अवसरवादीहरू, कहिलेकाहीँ देखिएका रायमाझी पथहरूलाई तमाम रूपमा पतन गर्न सिकाउनु भयो। ती महान व्यक्तित्वहरूलाई म हार्दिक सलाम व्यक्त गर्न चाहन्छु र म भन्न चाहन्छु, आज हामी यो ठाउँमा उभिरहँदाखेरि यो कलम र तारा अङ्कित झन्डालाई काहीँ न काहीँ, कतै न कतै विभाजन गर्ने प्रयास पनि भइरहेको छ। हामी अपिल गर्न चाहन्छौँ, भन्न चाहन्छौँ, कम्युनिस्ट पार्टीका नेताहरू त्यो विभाजन गर्ने, त्यो विभक्त गर्ने, त्यो विभाजनमा रमाउन चाहनेहरूलाई हामीले छुट दिनु हुने छैन। हामीले छुट दिनु हुँदैन। हामीले एकताको लागि, एकताको एउटा अभियान चलाउनका निम्ति यही अखिलले भूमिका खेल्नुपर्छ। यहाँ भएका अखिलहरू कुनै पनि रायमाझी पथलाई स्वीकार्न सक्दैनन् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु र म भन्न चाहन्छु कि आज जुन ढङ्गले कम्युनिस्ट पार्टीलाई एउटा क्रान्तिकारी दिशामा लानुपर्छ, त्यो क्रान्तिकारितापनलाई कहीँ कतै हाम्रै पार्टीका नेताहरू, तपाईँ हामीमै पनि त्यो चिज हरायो कि भन्ने प्रश्न गरिरहेका छन्। अब कमरेड विप्लवसँग उभिसके पछाडि त त्यो क्रान्तिकारीपना अझ जोरदार आउँछ होला। सबैलाई त सरोज। हाम्रा वरिपरि रहेका अलिक बुढा भइसकेका, उमेरले अति माथि पुगिसक्नुभएका नेताहरूलाई कमरेड विप्लवको जोसले, उमङ्गले, त्यो उत्साहले, त्यो क्रान्तिकारितापनालाई अझै बढी यसो सापटी दिए कसो होला भन्ने पनि लाग्छ मलाई। उपस्थित विद्यार्थी साथीहरू, हामी बलिदान र गौरवपूर्ण विगतलाई सम्झिनका लागि, विगतप्रति श्रद्धा र सम्मानका लागि आज यो कार्यक्रम आयोजना गरिरहेका छौँ। हामीले ब्यानरमा विद्यार्थी दिवस र अबको बाटो भनेर ब्यानरमा हामीले मूल स्लोगन लेखिरहेका छौँ। हामीलाई क्रान्ति सिकाउने, हामीलाई विद्रोह सिकाउने, हामीलाई परिवर्तनका लागि हामीलाई ताते ताते बोल्दै गरेका, हामीलाई हात डोर्याएर परिवर्तनका र विद्रोहका लागि सिकाउने नेताहरूलाई यो मञ्चमा साँचिराखेर हामी विद्यार्थी आन्दोलनका बारेमा मन्थन गर्नका
गर्नका लागि हामीले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। विद्यार्थी मित्रहरू, हिजो विगत कस्तो थियो एकपटक तपाईलाई म स्मरण गराउन चाहन्छु। पञ्चायतको जुवामुनि नारिएर बस्ने अथवा विद्रोहको आगो ओकलेर आफ्नो अधिकार स्थापित गर्ने भन्ने तत्कालीन अवस्थामा युवाहरूले पञ्चायतको जुवामुनि नारिने कुरा जायज ठानेन। युवाहरूले पञ्चायतको जुवामुनि नारिन भन्दा विद्रोहको आगो ओकलेर अधिकार स्थापित गर्न पर्छ। त्यहाँ मृत्यु बरु किन रोज्न नपरोस्, युवाहरूको पहिचान यो हो। म तपाईहरूलाई स्मरण गराउन चाहन्छु, म जनयुद्धमा सहभागी बन्दै गर्दा 14 वर्षको थिएँ। तपाईहरूले बालबालिका प्रयोग गरेको अभियोग पनि लाग्न सक्थ्यो, तर हामी क्रान्ति र तपाईहरूको बाटो सही हो भनेर म होइन हजारौं युवाहरू तपाईहरूका पछि लागेका छन्, भविष्यको लागि भनेर पछि लागेको हो। तर भोलि तपाईहरूको कारणले गर्दाखेरि हाम्रो शिर निहुरिन नपरोस् भन्ने कुरामा हामी फेरि पनि खबरदारी गर्न चाहन्छौँ र हामीले हाम्रो नेतृत्व जुन आदर्श, जुन मूल्य मान्यता सहित क्रान्ति र विद्रोहको झण्डा बोकेर आज यो ठाउँमा उभिएको छ, हामी त्यो मूल्य मान्यता सहितको नेतृत्व चाहन्छौँ। त्यसो भन्दै गर्दा म आज सम्माननीय प्रधानमन्त्रीज्यू यो मञ्चमा उपस्थित हुन सक्नु भएन, कार्यव्यस्तताको कारणले गर्दाखेरि म प्रधानमन्त्रीज्यूलाई पटक पटक मैले विभिन्न सडक र विभिन्न मञ्चहरूबाट अपिल गरेको छु। आजको यो महत्त्वपूर्ण र ऐतिहासिक दिनको सन्दर्भमा म फेरि पनि अपिल गर्न चाहन्छु र भन्न चाहन्छु, यो मुलुकको परिवर्तनलाई संस्थागत गर्नका लागि हिजो गणतन्त्रको नारा लाग्दै गर्दाखेरि सेतो वस्त्रमा उभिएर गणतन्त्रका विरुद्धमा धार्याद लाउनेहरूबाट यो गणतन्त्र संस्थागत गर्न सम्भव छैन। सेतो वस्त्रमा उभिएर आन्दोलनका विरुद्धमा विस्मरण गर्नेहरूसँग यो गणतन्त्र सम्भव छैन। यो गणतन्त्र मात्रै होइन, यो मुलुकको सुशासन सम्भव छैन, यो मुलुकको समृद्धिको यात्रा सम्भव छैन। यो मुलुक आज दिनदिनै गरिबीको चपेटामा परिरहेको छ। जनताको जीवनलाई माथि उठाएर समुन्नत जीवन निर्वाह गरिरहेको नागरिक हामीले हेर्ने हो भने आज त्यस्ता पार्टी र त्यस्तो नेतृत्वबाट सम्भव छैन। तपाईले निर्माण गरेको संविधान कार्यान्वयन गर्ने हो भने तपाईले निर्माण गरेको संविधानमा लेखिएका मौलिक अधिकार, घाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारीलाई मौलिक अधिकारको रूपमा जे गरी सूचीबद्ध गरिएको छ त्यो कुरालाई जनताको जीवन बदल्न प्रयोग गर्ने हो भने तपाईको पालामा र तपाईको नेतृत्वमा सम्भव छ। यो बेला सम्माननीय प्रधानमन्त्रीज्यू खुट्टा नकमाएर अगाडि बढ्नुहोस्। तपाईको आदर्श बोकेको हामी जस्ता युवाहरू फेरि पनि ज्यान फालेर यो मैदानमा हामी उभिन तयार छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हामीलाई यो मुलुकको समृद्धि अब हाम्रो जीवनभन्दा प्यारो छ। हामीलाई यो मुलुकको सुशासन हामीले हाम्रो जीवनभन्दा प्यारो ठानेका छौँ। त्यसो हुँदा हामी यो मुलुकको सुशासनका लागि, हामी यो मुलुकको समृद्धिका लागि हाम्रो जीवनभन्दा प्रधान कुरा हामीले त्यो ठानेका छौँ। नेपालको युवाहरूले त्यो ठानिरहेको छ। नेपालको युवाहरू आज खाडी मुलुक लगायतका थुप्रै देशहरूमा आँखाबाट आँसु तप चुहाउँदै अन्तर्राष्ट्रिय विमानस्थलमा टिकट काट्न रहर गरिरहेको छैन। आफ्नै गोठको मल सोरेर, आफ्नै खेतको कोदालो, आफ्नै खेतमा कोदालो खनेर, आफ्नै बारीमा मानु छरेर मुरी उमारेर आफ्नै परिवारसँग रमाउन चाहन्छ। मुलुकले त्यो वातावरण खोजिरहेको छ। त्यो वातावरणका लागि हामी युवाहरू तपाईसँग होस्टेमा हैसे गर्न तयार छौँ। मौलिक अधिकारहरू कार्यान्वयन गर्न दत्तचित्त भएर लाग्न पर्नेछ। यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी यो मञ्चबाट अपिल गर्न चाहन्छौँ भन्ने कुरा राख्न चाहन्छु। हामीले भनेका थियौँ यो मुलुकमा शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनपर्छ, लिनपर्छ, निजीकरणको अन्त्य गरिनपर्छ, शैक्षिक हिसाबले निःशुल्क शिक्षा हुनपर्छ। जनवादी शिक्षाको वकालत गरिरहेको हाम्रो सङ्गठनले भनिरहेको थियो, तर दलालहरूको सङ्घर्षमा हामीले त्यो कुरालाई सार्थक निष्कर्षमा पुर्याउन सकेका छैनौँ। तर हामीले देखिरहेका छौँ चितवन मेडिकल कलेजमा फी तिर्न नसकेर आत्महत्या गरिरहेको छात्रा
धादिङमा फीको कारणले आत्महत्या गरिरहेको विद्यार्थी लगायतका थुप्रैले आज पढ्न नपाएको कारणले, अध्ययन गर्ने सपना पुरा नभएको कारणले आत्मदाह गर्ने स्थिति जे बनेको छ, यो विडम्बनाको अन्त्यका लागि निजीकरणको अन्त्य जरुर आवश्यकता हो। अबको बाटो निजीकरणको अन्त्य हो। अबको बाटो समाजवादी शिक्षाको आधार तयार मात्रै होइन, समाजवादी शिक्षा प्राप्तिका लागि सङ्घर्ष मात्रै होइन, समाजवादी शिक्षा प्राप्त गर्ने हो। अबको बाटो हामीले यो अर्थमा लिएका छौँ। शिक्षालाई मौलिक अधिकारको रूपमा राज्यले परिभाषित गरेको छ, तर पनि दूरदराजका ठाउँमा र कतिपय ठाउँमा आज पनि शुल्क तिर्न नसकेर विद्यार्थीहरूले आत्महत्या गर्नु परेको कहाली लाग्दो दुरावस्थाको पनि हामीले उदाहरणहरू देखिसकेका छौँ। राज्यका संयन्त्रले पनि शिक्षालाई निजीकरणको बाट अन्त्य गरी नेपालमा नै युवा जनशक्ति पलायन हुने अवस्थालाई रोक्नुपर्ने देखिन्छ, जसका कारण देशमा नै सैद्धान्तिक सँगसँगै व्यवहारिक शिक्षाले पनि सार्थकता पाउनेछ। माउन्टेन टिभी एसडीका लागि क्यामराम्यान निखिल कपालीको साथमा विद्या तामाङ, काठमाडौँ।